किन यो जातिको मर्ममा यो लेख्ने, धर्मको मर्ममा किन लेख्ने, चाहिँ जात जाति के हो, जात के हो र हामी किन जाति हो, हामी किन किन धर्मावलम्बी हो, मातृभाषा हामीले किन यो लेख्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले यो राष्ट्रिय जनगणनाबाट आउने तथ्याङ्कको आधारमा भोलि देशको विकास गर्ने कुरा, सांस्कृतिक कुरा, राजनीतिक कुरा र हर कुरामा समावेशिता र पहुँचको कुरा चाहिँ यो जनगणनाबाट आउने विवरणले निर्धारण गर्ने भएको हुनाले यो जनगणनामा तपाईँ हामीले बहुतै ख्याल गर्नुपर्नेछ र हाम्रो सही विवरण भराउनको लागि तपाईँ हामीले केन्द्रीयदेखि स्थानीय तहसम्म र स्थानीय तह मात्र होइन घर घरसम्म र घर घर मात्र होइन घरको प्रत्येक सदस्यहरूसम्म चाहिँ हामीले यो अभियान पुर्याउनु पर्नेछ। रहेका प्लस टू पास गरेको है, प्लस टू पास गरेको चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ जति सक्दो बढीभन्दा बढी चाहिँ के अरे गणकमा चाहिँ दरखास्त दिनको लागि चाहिँ तपाईँ हामीले आफ्नो ठाउँबाट घचघच्याउन सक्यौँ भने पनि यो राष्ट्रिय जनगणना 12 राष्ट्रिय जनगणना 2078 चाहिँ हामीले पनि सहयोग गर्न सक्छौँ र हाम्रो सरकारको विषयमा सही विवरण भर्न भराउन सक्छौँ भन्ने र यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ हाम्रो राजनीतिकदेखि लिएर सामाजिक यो राष्ट्रिय जनगणनामा हाम्रो उपस्थिति कसरी रहने भन्ने सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा एउटा अपिल बनाएको छौँ र त्यो सँगसँगै हाम्रो मूल नारा पनि हामीले यो 12 राष्ट्रिय जनगणनाको किराँत्रय आँखाको चाहिँ मुख्य नारा पनि हामीले तय गरेको छौँ र यो मुख्य नारा र यो अपिल चाहिँ तपाईँको वाचन गरिदिँदै आफ्नो भनाइ राखिदिनु हुनको लागि म संस्थाका महासचिव जनक राईज्यूले म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उपमहासचिव भीम राईज्यू। यस 12 राष्ट्रिय जन किरायाको 12 राष्ट्रिय जनगणनाको अभियान सार्वजनिक तथा यलम्बरको तस्बिर सार्वजनिक कार्यक्रमको अध्यक्षता गर्नुभएको आदरणीय अध्यक्ष दिवस राईज्यू, संस्थाका संस्थापक सदस्यज्यू, पूर्व सल्लाहकार हाम्रो हरिके साम्पाङ सर, प्राज्ञज्यूहरू, विभिन्न भातृ संस्था भाषिक संस्थाबाट आउनुभएका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला कार्य समितिबाट पाल्नुभएका पदाधिकारी सदस्यज्यूहरू, विदेश शाखाबाट पनि पाल्नुभएका पदाधिकारीज्यू र विशेषतः यो आजको किराँत र याखाले 12 राष्ट्रिय जनगणनालाई औपचारिक रूपले चाहिँ अभियान शुभारम्भ गर्ने यस कार्यक्रमलाई रिपोर्टिङ गर्न पाल्नुभएका विभिन्न सञ्चार गृहका सञ्चारकर्मीज्यूहरू सबैमा म एकमुष्ट सेवा स्वागत प्रकट गर्न चाहन्छु। र हामीले आजको यो कार्यक्रमलाई एकदमै छोटो बनाएको छौँ र हामीले हाम्रा केही पूर्वजहरूलाई, अग्रजहरूलाई, सल्लाहकारज्यूहरूलाई हामीले सम्पर्क गरेको थियौँ तर यही परिस्थितिको कारणले गर्दाखेरि आउन नसक्ने भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि हामीले धेरैलाई खबर पनि गरेनौँ, हामी यो विषम र असहज परिस्थितिमा छौँ। त्यसैले गर्दा आज हामीले सानो उपस्थितिमा यो कार्यक्रमलाई यहाँ आयोजना गर्दैछौँ र जुन मेरो जिम्मेवारी अनुसार किराँत राई याएकाले चाहिँ राई समुदायको लागि जनगणनामा कस्तो अभियान चलाउने भनेर एउटा अभियान उपसमिति गठन गरेको थियो। याएकाको महासचिवको संयोजकत्वमा उपमहासचिव द्वय दुईजना, पाँचजना सचिव, एकजना कोषाध्यक्ष र दुईजना सहकोषाध्यक्ष रहेको जम्मा 11 सदस्य किराया 12 राष्ट्रिय जनगणना अभियान उपसमिति गठन गरेको थियो र त्यो अभियान उपसमितिले याएकाले राष्ट्रिय जनगणनामा अभियान कसरी चलाउने, राई समुदायको सरकारवाला जुन विभिन्न विषयहरू छ, सरकारको विषयहरू हुन्छ, यो विषयहरूमा हामीले के लेखाउने र कसरी चाहिँ स्थानीय स्तरसम्म घर घरमा चाहिँ अभियानलाई पुर्याउने भन्ने हिसाबले यो अभियान उपसमितिले चाहिँ छैटौँ चरणसम्मको अथवा 6 बैठक बस्यो। किरायाका पूर्वजहरू, अग्रजहरूबाट सल्लाह सुझाव लिने काम गर्यो र भाषिक संस्थाहरू, विशेष गरी जनगणनामा भाषिक संस्थाहरूको ठुलो भूमिका हुने भएको हुनाले विभिन्न चाहिँ 26 भाषिक समुदायबाट उहाँहरूको प्रमुखहरू प्रतिनिधित्व रहेको चाहिँ एउटा भर्चुअल छलफल आयोजना गरेर उहाँहरूबाट पनि सुझाव लियो। त्यसपछि किराँत राई याएका केन्द्रीय कार्य समितिको बैठकले पनि चाहिँ आएका सुझावहरूलाई र चाहिँ के अरे अभियान उपसमितिले तयार गरेको जुन एउटा अभियान योजना छ त्यसलाई पनि केन्द्रीय कार्य समितिले थप सुझावसहित चाहिँ एउटा अभियानलाई अगाडि बढाउने भनेर निर्णय गरेको छ। र त्यही क्रममा म अब सर्वप्रथम यो किराँत राई याएकाको तर्फबाट जुन राष्ट्रिय जनगणना छ, 12 राष्ट्रिय जनगणना, त्यसको लागि मुख्य नारा चाहिँ तयार गरेको छ र त्यो नारा म यहाँको अगाडि सर्वप्रथम सार्वजनिक गर्ने अनुमति चाहन्छु। र याएकाको तर्फबाट नारा रहेको छ, 12 राष्ट्रिय जनगणना 2078 सही तथ्याङ्कको अनिवार्यता
किराँत राईहरूको पहिचान अस्तित्व र एकताका लागि सक्रिय सहभागिता। म फेरि दोहोऱ्याउँछु, बाह्रौँ राष्ट्रिय जनगणना 2078 सही तथ्याङ्कको अनिवार्यता, किराँत राईहरूको पहिचान र पहिचान अस्तित्व र एकताका लागि सक्रिय सहभागिता भन्ने एउटा मुख्य नारा तय गरेको छ। र यही नाराका साथ चाहिँ किराँत राई याखा सँगसँगै विभिन्न भाषिक संस्था, भातृ संस्था र जिल्ला कार्य समिति र मातहत समितिहरूले चाहिँ यो देश विदेशमा अभियान सञ्चालन गरिनेछ। र किराँत राई याखाको तर्फबाट किराँत राई याखासँगै भाषिक संस्थाहरूको चाहिँ हामीले चाहिँ एउटा छलफलले गरेको निर्णयअनुसार यो बाह्रौँ राष्ट्रिय जनगणनामा विशेष गरी मुख्य प्रश्नावलीमा पाँचवटा विषयमा तपाईँ हाम्रो बहुत सरकार राख्छ। र अघि उपमहासचिवज्यूले पनि भनिसक्नुभयो, यो राष्ट्रिय जनगणनाबाट आउने तथ्याङ्कको आधारमा भोलि देशको विकास गर्ने कुरा, सांस्कृतिक कुरा, राजनीतिक कुरा र हर कुरामा समावेशिता र पहुँचको कुरा चाहिँ यो जनगणनाबाट आउने चाहिँ विवरणले निर्धारण गर्ने भएको हुनाले यो जनगणनामा तपाईँ हामीले बहुतै ख्याल गर्नुपर्नेछ। र हाम्रो सही विवरण भराउनको लागि तपाईँ हामीले केन्द्रीयदेखि स्थानीय तहसम्म र स्थानीय तह मात्र होइन घर घरसम्म र घर घर मात्र होइन घरको प्रत्येक सदस्यहरूसम्म चाहिँ हामीले यो अभियान पुर्याउनु पर्नेछ। र यो अभियान पुर्याउने क्रममा चाहिँ एउटा सार्वजनिक अपिल जारी गरिएको छ। यो हामी आजैदेखि अब चाहिँ विश्वभर रहेका चाहिँ सरकारवाला समुदायलाई हामी यो अपिल पनि हामी सार्वजनिक गर्छौँ र यो अपिल म वाचन गर्ने अनुमति चाहन्छु। हार्दिक अपिल, 2078 साल जेठ 25 असार 8 नेपालमा बाह्रौँ राष्ट्रिय जनगणना हुन गइरहेको छ। राष्ट्रिय जनगणनाबाट आउने तथ्याङ्कले भोलिको दिनमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा ठुलो प्रभाव पार्ने भएकोले यो जनगणनामा सम्पूर्ण किराँत राईहरू सक्रिय र अनिवार्य रूपले सहभागी भइदिन हुन हार्दिक अनुरोधसहित जनगणनाको क्रममा घर दैलोमा आउने गणकहरूले मुख्य प्रश्नावली अन्तर्गतको निम्न बुदा नम्बरहरू चाहिँ मुख्य प्रश्नावली अन्तर्गत बुदाहरू छ र त्यसमा बुदा नम्बरहरू 3.6, 3.7, 3.9 र 3.10 सोधिने प्रश्नहरूमा तल दिए अनुसार आफ्नो जातीय पहिचान, भाषा र धर्मको टिपोट गर्न र गराइदिन हुन सम्पूर्ण किराँत राई समुदायमा हार्दिक अपिल गर्दछौँ भनेर हामीले बनाएको छौँ। र सोधिने प्रश्नावली र उत्तरहरू भनेर लेखिएको छ। यसमा यो मुख्य प्रश्नावली अन्तर्गत 3.6 जात जाति के हो भनेर सोधिनेछ, यसमा राई लेख्ने। 3.7 पुर्खाको भाषा कुन हो भन्ने सोधिनेछ र त्यसमा आफ्ना थरगत भाषाहरू जस्तै वाम्बुले, चाम्लिङ, तिलुङ, खालिङ, बायुङ, बाहिङ, जेरुङ, कुलुङ, नाछिरिङ, दुमी, कोई, साम्पाङ, थुलुङ, पुमा, बान्तावा, दुङमाली, आठपहरिया, छिन्ताङ, छिलिङ, छुलुङ, फाङदुवाली, मुगाली, याम्फु, लोहरुङ, बेलहारे, मेवाहाङ, लुङखिम, लिङखिम, देवास, यो थरकत भाषामध्ये एउटा लेख्ने। 3.8 प्रश्न हुनेछ, मातृभाषा कुन हो र यसमा आफ्नो थरकत मातृभाषा जस्तै वाम्बुले, चाम्लिङ, तेलुङ, खालिङ, बायुङ, बाहिङ, जेरुङ, कुलुङ, नाछिरिङ, दुमी, कोई, साम्पाङ, थुलुङ, पुमा, बान्तावा, दुङमाली, आठपहरिया, छिन्ताङ, छिलिङ, छुलुङ, फाङदुवाली, मुगाली, याम्फु, लोहरुङ, बेलहारे, मेवाहाङ, लुङखिम, लिङखिम, देवास मध्ये कुनै एक लेख्ने। र दोस्रो भाषा कुन हो भनेर 3.9 दोस्रो भाषा बारे प्रश्न गरिनेछ, त्यसमा नजिकको कुनै एक राई भाषा जस्तो अब के अरे तिलुङ बसेको छेउमा चाम्लिङ भाषा हुनसक्छ होइन, चाम्लिङ तिलुङले चाम्लिङ लेख्ने, चाम्लिङले तिलुङ लेख्ने नजिकमा जुन छ, अब जस्तो अब के अरे वाम्बुले बसेको ठाउँमा जेरोङ हुनसक्छ, बाहिङ हुनसक्छ, त्यसरी एकअर्काको भाषा लेख्ने भनेर दोस्रो भाषाको रूपमा यो लेख्ने भनेर हामीले अपिल गरेका छौँ। र 3.10 मुख्य प्रश्नावलीमा सोधिनेछ कुन धर्म मान्नुहुन्छ भनेर सोधिनेछ, धर्ममा चाहिँ किराँत भनेर लेख्नुपर्नेछ र अध्यक्ष र महासचिवको दस्तखत भएको यो हामी अपिल पत्र हामी आज नै अब विभिन्न माध्यमहरू मार्फत हामी सार्वजनिक गर्नेछौँ। र अब विशेष गरी म धेर बोल्दिनँ, अब हामीले यो राष्ट्रिय जनगणनालाई पनि सफल बनाउनको लागि राष्ट्रिय जनगणना सरकारको आधिकारिक तथ्याङ्क हुने भएको हुनाले सरकारले ल्याउने आधिकारिक तथ्याङ्कलाई वास्तवमा साँच्चै नै तथ्याङ्क बनाउनको लागि
चाहिँ किराँत राई याखाले र तपाई हामी किराँत समुदायले पनि हाम्रो आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नु जरुरी छ र सहयोग चाहिँ कसरी गर्नु जरुरी छ भन्दाखेरि हामीले हाम्रो सही विवरण भराउन सक्यौँ भने मात्रै वास्तवमा नेपाल सरकारले पनि सही तथ्याङ्क निकाल्न सक्छ र हाम्रो किराँत राई समुदायको पनि सही तथ्याङ्क आउन सक्छ र किराँत राई समुदाय मात्र हैन यो देशमा रहेको सबै चाहिँ भाषाभाषी जात जातिले आफ्नो सही तथ्याङ्क विवरण भराउन सकियो भने चाहिँ वास्तवमा नेपालको सामाजिक सांस्कृतिक भाषिक र जातीय विविधता जुन छ नेपालको यो छर्लङ्ग स्पष्ट रूपमा चाहिँ तथ्याङ्कमा देखिने भएको हुनाले किराँत राई समुदायले विशेष गरी हाम्रो आफ्नो तथ्याङ्क लेख्ने लेखाउने क्रममा यो पाँचवटा कुरा लेखाउनु छ पर्नेछ र फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु जात जातिको महलमा राई लेख्ने र पुर्खाको भाषाको महलमा चाहिँ हाम्रा बाबुबाजेले जे बोलिआएका छन् त्यो भाषा हामीले लेख्ने लेखाउने मातृभाषाको महलमा हाम्रो मातृभाषा विगतको जस्तो हामीले लेखाएकै छौँ त्यो लेखाउने र दोस्रो भाषाको महलमा हामीले छिमेकी जुन भाषा छिमेकमा बोल्छौँ त्यो भाषा लेख्ने लेखाउने र धर्मको महलमा किराँत लेख्ने लेखाउने गरी हामीले यो अभियान चलाउनु जरुरी छ र अहिले किराँत राई समुदायहरू र किराँतहरू नै राई समुदाय मात्रै नभनिकन किराँत नै अहिले चार किराँत पाँच किराँत हुँदै दसवटा किराँती संस्थाले अब छिट्टै नै यो बढीमा हप्ता दिनभित्र एउटा विज्ञप्ति जारी गर्दैछ त्यसमा राई लिम्बू याखा सुनुवार थामी सुरेल जिरेल हायु लगभग यतिको चाहिँ बनिसकेको अवस्था छ संयुक्त विज्ञप्ति जारी गर्नको लागि र अझै फेरि धिमाल लगायतको केही संस्थाले पनि हामी पनि किराँत चाहिँ धर्मको महलमा किराँत लेख्ने भन्ने हिसाबले छलफल चलिरहेको हुनाले अब हप्ता दिनभित्र बढीमा दसवटा संस्थाबाट चाहिँ धर्म किराँत लेख्ने भनेर चाहिँ विज्ञप्ति जारी हुन गइरहेको छ र हामीले विगतको तथ्याङ्कलाई 2068 सालको जनगणनाको तथ्याङ्कलाई हेर्ने हो भने अहिले किराँत धर्मावलम्बीहरूको सङ्ख्या अहिले चौथो स्थानमा छ नेपालमा र त्यसमा मैले यसो विवरण हेरेँ 6,20,004 राईहरू चाहिँ 68 सालको जनगणनामा त्यो विवरण देखिन्छ र सँगसँगै झन्डै 72,74,000 हारिमा रहेका राईहरूले चाहिँ जातिको महलमा चाहिँ झुकिएर हुनसक्छ धेरैले र कतिले चाहिँ अलिकति भ्रम परेर पनि हुनसक्छ अर्को लेख्नु भएको कारणले गर्दाखेरि झन्डै 7,00,000 हारारी हुँदा पनि झन्डै 1,59,700 राईहरूले चाहिँ अझै पनि त्यो 68 सालको धर्मको महलमा चाहिँ उहाँहरूले हिन्दू धर्म लेख्नु भएको छ र झन्डै 34,000 राईहरूले चाहिँ 68 सालको जनगणनामा चाहिँ इसाई अथवा क्रिस्चियन धर्म लेख्नु भएको छ 8,000 हारहारीले चाहिँ प्राकृत किराँत धर्म लेख भनेर त्यसरी पनि लेखेर गएको हामीले चाहिँ 68 सालको जनगणनामा देख्छौँ यो चाहिँ किन यस्तो भयो होला भनेर हामीले हेर्दाखेरि त्यति मात्र होइन यो 68 सालको जनगणनामा जसरी 10 धर्म जुन धर्म छ त्यो धर्ममा 10 धर्म राईहरूले लेखेको छ बुहाई धर्ममा पनि राईहरूको उपस्थिति देखिन्छ त्यहाँ होइन सबै धर्म बोन धर्ममा पनि देखिन्छ राईहरूको उपस्थिति भनिसकेपछि यो के कारणले हुन सक्यो भन्दाखेरि चाहिँ मलाई लाग्छ कतिपय हामीले सही सूचना जो हामीले चाहिँ सामुदायिक हिसाबले भराउनु पर्ने सही सूचना हो त्यो हामीले सही सूचना चाहिँ स्थानीय स्तरसम्म हामीले सम्प्रेषण गर्न सकेनौँ होला भन्ने मलाई लाग्छ र चाहिँ हामीले अब यो 68 सालको जनगणनामा यो जो अघि भनिएको छ यो कुराहरूलाई चाहिँ स्थानीय स्तरसम्म लेख्न लेखाउन लगाउनको लागि चाहिँ किराँत राई आएकाले अब यो अभियान आजदेखि सार्वजनिक गर्यो र म यो अभियान सार्वजनिकको क्रममा हामीले मूल नारा सार्वजनिक गऱ्यौँ र सँगसँगै हामीले यो के अरे फेसबुक फ्रेम सार्वजनिक गऱ्यौँ र यो फेसबुक फ्रेम आजदेखि तपाईँ हामीले सबैले छ्यापछ्याप्ती तपाईँ हाम्रो फेसबुकमा बनाऊ लगाऊँ र अरूलाई पनि लगाउँ र सँगसँगै अब यो अभियानलाई अगाडि बढाउनको लागि सिआरबिटी पिआरबिटी बनिसकेको छ यसलाई हामी दर्ता गर्ने क्रममा छौँ एउटा जनगणना सम्बन्धी जागरण गीत बनिरहेको छ त्यो गीत पनि हामी त्यो भिजुअल सहित सार्वजनिक गर्दैछौँ केही समयपछि केही दिनपछि र त्यो गीतलाई चाहिँ र जिङ्गल पनि बन्दैछ र जिङ्गल र गीतलाई चाहिँ यो खस नेपाली भाषामा मात्रै होइन सम्पूर्ण हाम्रो 26 मातृभाषाहरूमा चाहिँ त्यसलाई चाहिँ रेकर्ड गर्ने र त्यसलाई सार्वजनिक गर्ने तयारी गरिराखेका छौँ र सँगसँगै चाहिँ अब यो जनगणनाको अभियानलाई चाहिँ हामी यहाँ मात्र बसेर सञ्चालन गर्ने भन्दा पनि स्थानीय स्तरसम्म पुर्याउनुपर्छ भनेर अहिले जसरी मैले अघि भने केन्द्रीय स्तरमा 11 सदस्यीय अभियान उपसमिति बनेको छ र अब हामी जिल्ला स्तरमा चाहिँ अभियान उपसमिति बनाउँछौँ र जिल्ला स्तरको अभियान उपसमिति बनाउँदाखेरि चाहिँ जिल्लामा रहेका भाषिक भातृ संस्था
र संस्थागत रूपमा चाहिँ भाषिक समुदायकै जिल्लामा चाहिँ जिल्ला समिति संस्थागत रूपमा बनिसकेको छैन, सांगठनिक रूपमा बनिसकेको छैन भने त्यो भाषिक समुदाय एकजना पनि नछुट्ने गरी भाषिक समुदायको चाहिँ न्यूनतम प्रतिनिधित्व हुने गरी चाहिँ हामीले त्यो चाहिँ के अरे जनगणना जिल्ला जनगणना अभियान उपसमिति हामी बनाउँछौँ र त्यो सँगसँगै त्यसपछि गाउँ नगर स्तरीय जिल्ला गाउँ नगर स्तरीय जनगणना अभियान उपसमिति बनाउँछौँ र गाउँ नगर स्तरीय अभियान उपसमितिमा पनि त्यसरी नै भातृ भाषिक संस्थाको अलावा त्यहाँ चाहिँ हामीले के अरे प्रत्येक पाछाको विशेष गरी पाछाहरूलाई हामीले सहभागी गराउन सक्यौँ, पाछाहरूलाई हामीले समेट्न सक्यौँ भने चाहिँ एउटा पाछाको वर्षमा 8-10 घटीमा कार्यक्रम हुन्छ, उहाँहरूको जन्मदेखि लिएर विभिन्न संस्कारहरू मृत्यु संस्कारसम्ममा चाहिँ चाडबाडहरूमा चाहिँ पाछाको निकट एकदम नजिक भेटघाट भइरहने भएको हुनाले चाहिँ त्यो जनगणना के अरे हामीले गाउँ नगर स्तरीय कार्यक्रम बनाउँदाखेरि हामी पाछालाई समेटेर हामी अभियान उपसमिति बनाउनेछौँ र त्यसपछि फेरि तल वडा स्तरीय अभियान उपसमिति बन्नेछ र वडा स्तरीय अभियान उपसमिति बनाउँदा यी माथिका अलावा त्यहाँ विद्यालयमा रहेका जस्तो एउटा वडामा 8, 10, 5 कतिवटा विद्यालयहरू हुन्छ त्यो विद्यालयमा रहेका हाम्रो समुदायको शिक्षकहरूलाई पनि हामी त्यो अभियान उपसमितिमा वडा स्तरीय अभियान उपसमितिमा हामीले सहभागी गराउनेछौँ र त्यो त्यसो भइदियो भने शिक्षकहरूले चाहिँ विद्यार्थीहरू मार्फत पनि चाहिँ सही सूचना चाहिँ सही विवरण भराउनको लागि चाहिँ यो जागरणको अभियानहरू उहाँहरूले घर घरमा अभिभावकहरू माझ पुर्याउन सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र हामीले यो कार्तिक महिनाभित्र कमसेकम जिल्ला स्तरीय अभियान उपसमिति हामी गठन गरिसक्छौँ भनेका छौँ, त्यो टार्गेट राखिएको छ र मङ्सिर महिनाभित्र चाहिँ गाउँ नगर र वडा स्तरीय अभियान उपसमिति हामी बनाउँदैछौँ र त्यसको लागि विशेषतः सङ्गठन विभाग मार्फत हामीले त्यो अभियानलाई तल तलसम्म पुर्याउने हामीले जमर्को गरिरहेका छौँ र सँगसँगै अब हामीले विभिन्न भर्चुअल माध्यमहरूबाट हामीले प्रशिक्षण चलाउँदैछौँ र प्रशिक्षण चलाउनको लागि विशेष गरी प्रशिक्षण सामग्री हाम्रो यहाँ किराँत प्रज्ञा परिषदका चाहिँ प्राज्ञ पनि हुनुहुन्छ र अहिले वामराजको उपाध्यक्ष वरिष्ठ पत्रकार गणेश राईज्यूले चाहिँ ठुलो मेहनत गरिराख्नु भएको छ, उहाँलाई एक खालको विशेष जिम्मेवारी नै छ र सँगसँगै हामीले प्रत्येक केन्द्रीय कार्य समितिलाई त्यसपछि जिल्लालाई भातृ भाषिक विदेश शाखा सङ्गठन र गाउँ नगर स्तरीयसम्म हामी चाहिँ प्रशिक्षक प्रशिक्षण चलाउँछौँ, प्रशिक्षक प्रशिक्षण चलाइसकेपछि कमसेकम उहाँहरूले किन यो जातिको मर्मा यो लेख्ने धर्मको मर्मा किन लेख्ने चाहिँ जात के हो र हामी किन जाति हो हामी किन धर्मावलम्बी हो मातृभाषा हामीले किन यो लेख्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले तल गाउँ गाउँसम्म पुर्याउन सक्नुहुन्छ, त्यसैले गर्दाखेरि हामीले भर्चुअल हामीले प्रशिक्षण र सम्भव भयो भने यो परिस्थिति सहज भयो भने हामीले भौतिक रूपमा पनि चाहिँ सहभागी भएर हामीले प्रशिक्षण चलाउँछौँ र प्रशिक्षक प्रशिक्षण टिओटी हामीले चलाउँदैछौँ र कमसेकम जिल्ला गाउँ नगर स्तरीय जो समितिमा रहनुहुन्छ उहाँहरू प्रत्येक चाहिँ टिओटी हुनुपर्छ र उहाँहरूले कमसेकम तल तलसम्म चाहिँ घर घरसम्म यो प्रशिक्षण अभियान चलाउन सक्नुहुन्छ भनेर हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएको छौँ र यहाँहरूलाई म स्मरण गराउन चाहन्छु यहाँहरूलाई म जानकारी गराउन चाहन्छु किराँत याएकाले अहिले जुम खरिद गरेको छ चाहिँ के अरे यो तपाईँहरूले आवश्यक पऱ्यो भने जनगणना सम्बन्धी चाहिँ कार्यक्रमहरू तपाईँहरूले जनगणना सम्बन्धी जागरण चेतनामूलक कार्यक्रमहरू तपाईँहरूले भर्चुअल माध्यमबाट आयोजना गर्नु पऱ्यो भने यो चाहिँ भातृ भाषिक संस्थाहरू चाहिँ किराँत प्रज्ञा परिषद लगायतको चाहिँ जिल्ला कार्य समितिहरूलाई चाहिँ हामीले कुनै न कुनै एकदम सहुलियत सहज माध्यम अपनाएर पैसा नहेरिकन चाहिँ के कसरी त्यो सहज माध्यम अपनाएर चाहिँ यो अभियान तलसम्म पुर्याउन सकिन्छ एउटा सेड्युल बनाएर चाहिँ हामीले यो चाहिँ जुम पनि प्रयोग गराउनको लागि हामीले अभियान सञ्चालन गर्ने तयारीहरू गरिराखेका छौँ र विशेष गरिकन अब यो अभियानलाई चाहिँ तल तलसम्म पुर्याउनको लागि हामीले वातावरण अथवा यो जुन असहज परिस्थिति छ यो असहज परिस्थिति चाहिँ केही सहज हुनासाथ हामीले चाहिँ भौतिक रूपमा कमसेकम किराँत र याखाको केन्द्रीय पदाधिकारीहरूले एउटा अथवा दुईवटासम्म आफ्नो भूगोल हेरेर दुईवटासम्म जिल्ला चाहिँ जिम्मा लिएर चाहिँ उहाँहरू मार्फत चाहिँ केन्द्रीय कार्य समितिको यो टिम नै चाहिँ तल चाहिँ के अरे गाउँ नगरसम्म चाहिँ प्रत्येक जिल्लामा कमसेकम 15 अभियान चाहिँ हामीले चाहिँ केन्द्रीय कार्य समितिकै पदाधिकारी सदस्यहरूको चाहिँ सहभागितामा तलसम्म पुर्याउने भन्ने हामीले लक्ष्य राखेका छौँ र यसको लागि विशेष गरिकन भाषिक संस्थाहरूले विगतका जनगणनाहरूमा नै संयुक्त रूपमा चाहिँ अभियान चलाउँदै आउनुभएको छ याएकासँग र सँगसँगै भाषिक संस्थाहरूले आफ्नो सरकारको विषयमा चाहिँ भाषिक संस्थाले आफैले पनि ठुलो अभियानहरू चलाइराख्नु भएको छ र यसको लागि हामी भाषिक संस्थाहरूसँग
हामी सहकार्य गरेर अगाडि बढ्ने छौं। त्यस्तै भातृ संस्था, जिल्ला कार्य समिति, गाउँ नगर र वडासम्म का चाहिँ समितिहरूसँग हामीले आवश्यकीय सहकार्य गरेर हामी अगाडि बढ्ने छौं। र अर्को कुरा भनेको धर्मको विषयमा चाहिँ सहज चाहिँ हिसाबले अगाडि बढ्ने वातावरण चाहिँ अहिले किराँत समन्वय समिति मार्फत हामीले गरिराखेका छौं। र किराँत समन्वय समितिमा चाहिँ हामीले अस्ति चाहिँ केन्द्रीय तथ्याङ्क विभागमा गएर हामीले आवश्यक कुरा राखेका छौँ। त्योभन्दा पहिले चाहिँ यो के अरे केन्द्रीय तथ्याङ्क विभाग किराँत र याखाको तर्फबाट दुई पटक चाहिँ हामीले पुगेर चाहिँ जनगणना सम्बन्धी हाम्रो सरकारको विषयहरू हामीले राख्न भनेका छौँ, तर त्यो सुनिराखेको अवस्था छैन। जस्तो हामीले यो पुर्खाको भाषा र मातृभाषा एउटै हो, यो हटाउनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, चाहिँ छल उहाँहरूलाई यो कुरा यो हो भनेर हामीले सम्झायौँ, तर उहाँहरूले मलाई लाग्छ त्यो सुनि चाहिँ राख सुन्नु भएको छ, मिठो बोल्नु भएको छ, तर अब त्यो प्रश्नपत्र उहाँहरूले अन्तिम गरिसक्नु भएको जस्तो हामीले बुझेको छौँ। त्यसरी पुर्खाको चाहिँ भाषा कुन्नु भने त्यो मल हटाउनुपर्छ भनेर हामीले चाहिँ जनजाति महासङ्घमा समेत भनेका थियौँ, तर महासङ्घबाट पनि यसको चाहिँ सक्रिय पहलकदमी हुन सकेन। हामीले असारमा जेठमै चाहिँ हामीले भनेको थियौँ, गणेश सर पनि धेरै लाग्नु भएको थियो यो विषयमा, त्यो सकिएको अवस्था छैन। र अर्को भनेको थर तपाईँको थर के हो भनेर यसपालिको जनगणनामा कटाइएको छ, त्यो चाहिँ त्यो थरको मल हुनुपर्छ भनेर हामीले चाहिँ जोरदार हामीले माग राखेका थियौँ, तर यसलाई पनि सुनाइ हुने अवस्था छैन। जे छ अब हामीले जसरी यो जनगणना भर्ने मान्छेहरू आउँछ गणकहरू, र त्यसको लागि विशेषतः तपाईँहरूलाई जानकारी गराउँ, यो फागुन महिनामा गणक चाहिँ यसपालि विगतका जनगणनाहरूमा शिक्षक लाई चाहिँ गणकको रूपमा छान्ने र शिक्षकले नपुग शिक्षक नपुग्दा मात्रै अरूलाई गणकको रूपमा चाहिँ करारमा नियुक्ति गर्ने जुन विगतको चलन थियो, यसपालि चाहिँ शिक्षकलाई नराख्ने भएको छ। र शिक्षकलाई नराख्ने भइसकेपछि यसपालि गणक चाहिँ अनलाइन फारम चाहिँ उहाँहरूले मार्फत उहाँहरूले चाहिँ दरखास्त माग गर्नुहुन्छ, र जनगणनामा गणकहरू सही विवरण ल्याउनको लागि स्थानीय भाषा संस्कृति जान्ने मान्छे भयो भने सही तथ्याङ्क आउँछ। त्यसैले गर्दाखेरि स्थानीय भाषी र स्थानीयलाई चाहिँ प्राथमिकता दिने गरी चाहिँ तपाईँहरूले क्राइटेरिया बनाएर चाहिँ गणक नियुक्ति गणकको निवेदन आह्वान गर्नुपर्छ, दरखास्त आह्वान गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले किराँत राई याखाको तर्फबाट दुई पटक हामीले भन्दा, र अस्ति किराँत समन्वय समितिको तर्फबाट पनि जाँदाखेरि एउटा के उहाँहरूले भन्नुभएको छ भन्दाखेरि, तपाईँहरूको यो बारम्बारको सुझाव एकदम मननयोग्य छ, हामीले स्थानीय भाषा संस्कृति जान्नेलाई 10 नम्बर थपिदिन्छौँ। उहाँहरूले क्राइटेरिया बढी जनगणनामा 10 नम्बर बढी हुन्छ भनेर उहाँहरूले मौखिक रूपमा चाहिँ बोल्नु भएको छ, तर यो कति चाहिँ पछि अब हामी फागुनमा यो जनगणनाको गणकको आह्वान हुन्छ, त्यतिखेर तपाईँ हामीले थाहा पाउने बित्तिकै हामीले किराँत र याखाको तर्फबाट हामी सार्वजनिक आयो है भनेर सूचना गर्छौँ। र तपाईँ हामीले आफ्नो गाउँठाउँमा रहेका +2 पास गरेको है, +2 पास गरेको चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ जति सक्दो बढीभन्दा बढी चाहिँ के अरे गणकमा चाहिँ दरखास्त दिनको लागि चाहिँ तपाईँ हामीले आफ्नो ठाउँबाट घचघच्याउन सक्यौँ भने पनि यो राष्ट्रिय जनगणना 12 राष्ट्रिय जनगणना 2078 चाहिँ हामीले पनि सहयोग गर्न सक्छौँ, र हाम्रो सरकारको विषयमा सही विवरण भर्न भराउन सक्छौँ भन्ने, र यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ हाम्रो राजनीतिकदेखि लिएर सामाजिक सांस्कृतिक आर्थिक शैक्षिक हरेक कुरामा चाहिँ यसले प्रभाव पार्ने भएको हुनाले चाहिँ यो कुरामा हामी सबै सचेत हुँदै आफ्नो ठाउँबाट लागौँ, र क्रमबद्ध यो अभियानहरू अगाडि बढाउने क्रममा सबै सँगसँगै सहकार्य गरेर अगाडि बढौँ भन्दै म मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सेवा हो वा अनलाइन टिभी तपाईँहरूकै सुख दुःखका साथी।